उसले मलाई सोधेको थियो, मैले तिमीलाई छाडिदिएँ भने तिमी बाँच्दैनौ होला है? मैले पनि प्रतिप्रश्न गरेको थिएँ, के तिमी अक्सिजन हौ र? मान्छे यहाँ सास बिना त बाँचिरहेका छन् अनि म चाहिँ तिमी बिना बाँच्दैन होला त? त्यति प्रश्नको उत्तर नपाउँदै मलाई मेरो मनमा धेरै प्रश्नले ठाउँ ओगटेको जस्तो लागिसकेको थियो। म उसलाई सोध्न चाहन्थेँ, के तिमी सधैँ मलाई तिम्रो नियन्त्रणमा मात्र राख्न चाहन्छौ हो? के तिमीलाई मैले तिमीले भनेको सबै कुरा मान्दै हुन्थ्यो जस्तो लाग्छ हो? के तिमीलाई म स्वतन्त्र चरे जस्तो उडेको मन परिरहेको छैन हो? तर मैले ती प्रश्नमध्ये कुनै पनि एक प्रश्न पनि उसलाई गरिनँ। जुन ठाउँबाट त्यो प्रश्न उब्जिएको थियो त्यही ठाउँमा मैले बन्द गरिदिएँ, किनकि मलाई थाहा थियो त्यो प्रश्न गर्नु भनेको गलत थियो। मैले अघि गरेको प्रति प्रश्नको पनि मैले उत्तर पाइरहेकी थिइनँ र मैले उत्तर चाहन्छु भनेर उसलाई उत्तर दिन मजबुर पनि गरिनँ। उसको र मेरो सम्बन्ध वास्तवमा हाम्रो सम्बन्ध थिएन। जुन सम्बन्धमा हामी बसिरहेका थियौँ त्यो सम्बन्ध केवल हामी एकअर्काका लागि मात्र निभाइरहेका थियौँ। ऊ सम्बन्धमा बसेको मेरो लागि थियो अनि म सम्बन्धमा बसेको उसको लागि थियो। ऊ मलाई चाहन्छु त भन्थ्यो, तर उसले भनेको शब्द केवल मेरो लागि मात्र थियो, उसको मनबाट थिएन। म पनि उसलाई चाहन्छु त भन्थेँ, तर त्यो शब्द केवल उसको लागि मात्र थियो, मेरो मनबाट थिएन। यसरी एकअर्काका लागि मात्र चाहेर आफू सम्बन्धमा टिकेको पनि 2 वर्ष भइसकेको थियो र पनि हामी अझै पनि सम्बन्ध जोगाउने पूर्ण प्रयासमा थियौँ। ऊ मलाई गुमाउन चाहँदैन थियो अनि म उसलाई गुमाउन चाहन्नथेँ, तर हामी मायाभन्दा पनि धेरै सायद अरू नै सम्बन्धमा रहेछौँ। उसले मलाई माया गर्छु भन्दा मलाई खोइ किन कुनै पनि खालको महसुस हुँदैन थियो अनि मैले पनि उसलाई माया गर्छु भन्दा सायद उसले पनि महसुस गर्दैन थियो। त्यसैले त जब पनि मैले उसलाई आई लभ यु भन्ने गर्थेँ उसले सेम टु यु मात्र भन्ने गर्थ्यो। प्रेम सम्बन्धमा बसेको हामी 2 वर्ष 6 महिना 7 दिन भइसकेको थियो। त्यो दिन हामीले एउटा निर्णय गर्यौँ। ऊ सायद त्यो निर्णयले खुसी थिएन, त्यसैले सायद उसले मलाई त्यति ध्यान दिएको थिएन, तर मैले भने त्यो निर्णय सुनाउँदा म धेरै नै ध्यानकर्षित थिएँ। त्यस दिन मैले गरेको निर्णयभन्दा पनि बढी प्रश्न थियो सायद, जसको उत्तर उसँग थिएन अनि जसको उत्तर मलाई कुनै पनि हालतमा उसैको मुखबाट सुन्नु थियो। उसँग उत्तर नभएर होला उसले मलाई त्यो दिन अरू दिनभन्दा पनि बढी व्यवस्था गरेको थियो अनि मलाई उसैको मुखबाट उत्तर सुन्नु परेर होला मैले उसलाई अरू दिनभन्दा पनि बढी वास्ता गरेको थिएँ। वास्ता र व्यवस्था बीचको फरकले त्यो दिन हामीलाई एउटा ठुलो कुरा महसुस गराइदियो। हामी जुन विगत 2 वर्षदेखि मायाको सम्बन्धमा टिकेर बसेका थियौँ जस्तो लागेको थियो, त्यो सम्बन्ध वास्तवमा माया होइन, बाध्यताको सम्बन्ध पो रहेछ। त्यही बाध्यता जसलाई पुरा गर्न हाम्रो कसमले हामीलाई बाँधेको थियो, त्यही बाध्यता जसलाई पुरा गर्न हामीले एकअर्कालाई दिएको बाचाले हामीलाई बाँधेको थियो। जुन कसम हामीले मायाको साक्षी मानेर खाएका थियौँ त्यो कसम त आज बाध्यतामा पो परिवर्तन भइसकेको रहेछ। जुन बाचा हामीले सँगै बाँच्नेछौँ, सँगै मर्नेछौँ, बाँचुन्जेल एकअर्काको साथ दिनेछौँ भनेर लिएका थियौँ, त्यो बाचा पनि बाध्यता भइसकेको रहेछ। 2 वर्ष 6 महिना 7 दिनको सम्बन्धमा 6 महिना 7 दिन मात्र हामी पुरै एकअर्कामा समर्पित रहेछौँ। बाँकी 2 वर्ष त हामीले केवल बाध्यताको सम्बन्ध पो निभाइरहेका रहेछौँ। खाएका कसम निभाउनै पर्छ, गरेको बाचा पुरा गर्नै पर्छ भनेर बाध्यताले निभाएको सम्बन्धलाई पनि हामी त्यस्तो पवित्र प्रेमको नाम दिँदै रहेछौँ। प्रेममा मान्छेले के मात्र गर्दैन, प्रेममा मान्छेले ज्यान गुमाउनु पर्यो भने पनि हाँसी गुमाइदिन्छ। तर हाम्रो केसमा ठ्याक्कै उल्टो भएको थियो। जबसम्म हामी प्रेममा थियौँ नि त्यति बेला हामीले सानोतिनो कुरा गर्दा पनि एकअर्कालाई धेरै खुसी मिल्थ्यो, तर जबदेखि हामीले आफ्नो बाध्यताको सम्बन्ध निभाउन थालेका थियौँ त्यति बेला एकअर्कालाई ज्यानै दिए पनि खास के गर्यो र भन्ने छुट्टै नराम्रो फिलिङ्स आउँथ्यो। प्रेमको सम्बन्ध बाध्यताको सम्बन्धमा कति बेला परिवर्तन भयो त्यो त हामी दुवैले थाहा पाउन सकेनौँ, तर त्यो सम्बन्ध परिवर्तन हुनुमा हामी दुवैजनाको बराबरी हात थियो, किनकि हामी प्रेम सम्बन्धमा बसेकै त्यति बेला थियौँ जति बेला हामीलाई साँच्चीकै भन्नुपर्दा प्रेम भनेको के हो भन्ने पनि थाहा थिएन।
विद्यार्थी जीवन जहाँ के हुन्छ कस्तो हुन्छ त्यो जीवन जिउँदा हामीले कता कता के मिस्टेक गर्छौँ त्यो त मैले हजुरहरूलाई भनिराख्नु पर्दैन होला, किनकि जहाँसम्म मेरो ठाउँमै छ हजुरहरूले पनि पक्कै पनि त्यो जीवन जिएरै यता आउनुभएको होला। विद्यार्थी जीवन जहाँ केहीको पनि होस हुँदैन, विद्यार्थी जीवन जहाँ पढाइभन्दा पनि धेरै अरूतिर ध्यान लगाइन्छ, हो त्यही विद्यार्थी जीवनमा हामीले एकअर्कालाई प्रेम सम्बन्धमा बाँधेका थियौँ। एसईको प्री बोर्ड एक्जामको टाइम थियो त्यो, जसमा हामी दुवैजनाले एक्जाम दिइरहेका थियौँ। तर प्री बोर्डको भन्दा पनि धेरै मायाको उसले मलाई प्रश्न गर्ने गर्थ्यो, तिमी किन त्यो केटाहरूसँग बसेको? अनि मैले पनि उसलाई प्रति प्रश्न गर्ने गर्थेँ, त्यसो भए तिमी चाहिँ त्यो केटीहरूसँग किन बोलेको नि? यसरी हामी एकअर्कालाई प्रश्न गर्ने गर्थ्यौँ र एकअर्काको उत्तर पनि दिने गर्थ्यौँ। यो एक्जाममा गुरु पनि हामी नै थियौँ अनि शिष्य पनि हामी नै थियौँ। एकअर्कालाई मार्क्स दिने पनि हाम्रै काम थियो। यसरी गरेको प्रतिप्रश्न, यसरी लिएको एक्जाममा हामीले दुवैजनालाई 100मा 100 थियौँ, जसको फलस्वरूप हामी दुवैजना प्रेम सम्बन्धमा बाँधियौँ। मलाई अझै पनि याद छ त्यो एसईको प्री बोर्ड एक्जाममा हामी दुवैजना फेल भएका थियौँ। हामी दुवैजनालाई टिचरले कति धेरै गाली गरिराख्नु भएको थियो, तर त्यो गालीमा पनि हामी त माया पो देखिरहेका थियौँ। ऊ मलाई हेरेर मुस्कुराइरहन्थ्यो अनि म पनि उसलाई अचम्मले हेरिरहन्थेँ। हामी दुवैजना लागेको थियो प्री बोर्डको एक्जाममा फेल भएर के भयो त, मायाको एक्जाममा त हामी दुवैजना फर्स्ट भयौँ नि। यसरी बिस्तारै बिस्तारै आज बन्यो भोलि बन्यो हामीलाई एकअर्काको बानी पर्न थालिसकेको थियो। उसले मलाई बिहानै गुड मर्निङ माया नभनिकन मेरो बिहान नै नहुने, उसलाई पनि मैले दिउँसो खाजा खायो माया भनेर नसोधुन्जेलसम्म उसले जति नै खाए पनि ऊ नअगाउने, अनि बेलुकी सुत्नुभन्दा अगाडि गुड नाइट माया, आई लभ यु, स्विट ड्रिम्स नभनुन्जेलसम्म मिठो निन्द्रै नलाग्ने। यसरी हामी बिस्तारै बिस्तारै एकअर्कासँग झन्झन नजिक हुँदै थियौँ। अझै पछि पछि त हामीलाई एकअर्काको यति धेरै आदत पर्न लाग्यो नि, दिउँसो त हामी स्कुलमा भेट्थ्यौँ नै, तर स्कुल जानुभन्दा 1 घन्टा अगाडि भए पनि हामीलाई एकअर्कासँग बोल्नै पर्थ्यो। अनि स्कुलबाट घर आइसकेपछि पनि हामी घन्टौँ बोलेर बिताउने गर्थ्यौँ। आज उसले फोन गर्यो भने भोलि मैले गर्नुपर्ने, यसरी रिचार्जको लागि घरमा धेरै पैसा माग्नु पर्थ्यो। उता उसले धेरै गाली खान्थ्यो अरे, अनि यता पनि मैले सुन्न पर्थ्यो, होइन के हो तेरो बाउले यहाँ कमाएर राखिदिएको छ पैसा, जतिखेर रिचार्जको लागि पैसा बनाएछ, रिचार्जको लागि पैसा बनाएछ, फोनमा त्यस्तो गर्छस् त के? यस्तै यस्तै। तर पनि त्यो गालीमा माया झल्किन्थ्यो, किनकि त्यो गाली मैले मेरो लागि होइन मेरो मायाको लागि खाइरहेकी थिएँ। मेसेन्जर, फेसबुक, इन्स्टाग्राम, भाइबर, वाट्सएप लगायत सबै सोसल साइटहरूमा हामी दुवैजना डिएक्टिभेट गरेर बसेका थियौँ, किनकि हामी चाहन्थ्यौँ कि कोहीसँग हाम्रो कुरा होस् अनि एकअर्कालाई शङ्का होस् भनेर। यस्तै यस्तै कार्यले हामी एकअर्कामा झन्झन पागल भइरहेका थियौँ। ऊ मेरो लागि पब्जी त्याग्न तयार थियो अनि म पनि उसको लागि टिकटक त्याग्न तयार थिएँ। यसरी हामी एकअर्कामा झन् धेरै समर्पित भइरहेका थियौँ। उता उसले खाना खाएन भने यता मैले पनि नखाने, आज म स्कुल गएन भने आज ऊ पनि नजाने, यता मैले होमवर्क गरिनँ भने उता उसले पनि नगर्ने, यता म कसैको गाली खाएर रुन थालेँ भने पकाउनु त कहाँ हो उल्टो ऊ पनि रुन थाल्ने। यस्तै यस्तै साना साना कुराले हामीलाई कति धेरै खुसी दिइरहेको थियो। भनिन्छ नि सुख थोरै दिन अनि दुःख धेरै दिन भनेर, हो त्यही भइरहेको थियो हाम्रो जिन्दगीमा पनि। हिजो उसले मेरो मायामा त्यागेको त्यो पब्जी आज किन त्यागे भनेर ऊ पछुताउन बाध्य थियो, अनि मैले पनि उसको लागि त्यागेको त्यो टिकटक किन त्यागे होला भनेर पछुताउन म पनि बाध्य थिएँ। हिजो एकअर्कालाई शङ्का हुन्छ कि भनेर सबै सोसल साइटबाट डिएक्टिभेट भएको हामी अहिले दुवैजनालाई रिएक्टिभेट गर्न मन लागेको थियो। ऊ मात्र होइन मेरो जिन्दगीमा अरू पनि छन् भन्ने महसुस हामी दुवैलाई भएको थियो। डिएक्टिभेट गर्न त हामीले एकअर्काको पर्मिसन लिएका थियौँ, तर रिएक्टिभेट गर्न भने एकअर्काको पर्मिसन लिनुपर्छ भन्ने दुवैलाई जरुरी लागेन। बिस्तारै हामी छुटिँदै थियौँ, बिस्तारै हाम्रो माया पनि कम हुँदै गइरहेको थियो। बिस्तारै हामी एकअर्कामा भन्दा पनि अरूमा धेरै समय व्यतीत गर्न थालिरहेका थियौँ। अब त उसको बिहानको गुड मर्निङ माया भन्ने टेक्स्ट नपढ्दा पनि मेरो दिन राम्रै बित्न थालिसकेको थियो। उसलाई पनि मैले दिउँसो खाजा खायो माया भनेर नसोध्दा पनि जे खाँदा पनि अगाउने भइसकेको थियो। बेलुकी सुत्नुभन्दा अगाडि गुड नाइट माया, आई लभ यु, स्विट ड्रिम्स नभन्दा पनि हामी दुवैजनालाई मिठो निन्द्रा लाग्न थालिसकेको थियो।
यसरी बिस्तारै हामीलाई एकअर्काको आफूप्रतिको व्यवहारले केही पनि फरक नपार्ने भइसकेको थियो। ऊ आफ्नो साथीहरूसँग खुसी रहन्थ्यो अनि म पनि मेरो साथीहरूसँग खुसी रहन्थेँ। हिजो घन्टौँसम्म बोल्नुपर्ने हामीलाई अहिले त 5 मिनट बोल्दा पनि कति धेरै बोल्यौँ जस्तो लाग्न थालिसकेको थियो। अब पहिला जस्तो हामीमा केही पनि बाँकी थिएन। उसले खाना नखाँदैमा मैले पनि नखाने, म ट्युसन नजाँदैमा ऊ पनि नजाने, यता मैले गाली खाएर म रुएँ भन्दैमा ऊ पनि रुने, यो कुनै पनि कुरा अब हामी बिच सामेल थिएन। यति धेरै कुराहरू घटेको महसुस गर्न पनि हामीलाई 2 वर्ष लाग्यो। कस्तो अचम्मको सम्बन्ध रहेछ है हाम्रो। 6 महिनाको कुरा बिर्सिन पनि ठ्याक्कै 2 वर्ष लाग्यो। यति सबै कुरा मैले त्यो निर्णय लिने दिन स्मरण गरेँ र उसलाई पनि स्मरण गराएँ। यी सबै तिता मिठा यादहरूको स्मरण पश्चात अब हामीले ठोस निर्णय लिनुपर्छ भन्ने परिणाममा पुग्यौँ। ऊ अझै पनि न त निर्णय सुन्न चाहन्थ्यो न त कुनै निर्णय लिन नै चाहन्थ्यो। तर पनि मैले उसको चाह वा अचाहलाई व्यवस्था गरेर निर्णय लिएँ। तर मैले लिएको निर्णयभन्दा पनि बढी प्रश्न पो भएको रहेछ। अब के यी सबै यादहरूलाई केवल एउटा यादमा मात्र सीमित राख्ने हो त? अब के हामी दुवैजनाले एकअर्कालाई छोड्ने हो त? अब के यो मायाको सम्बन्ध र बाध्यताको सम्बन्ध बिचको दुवै फरकलाई हामी मेटाउने नै हो त? अझै मैले सङ्केत जोडिदिए पनि तिमी जे भन्छौ म पनि त्यही गर्न तयार। यदि तिमी मसँग खुसी छैनौ भने ठिकै छ, म तिमीलाई छोड्न पनि तयार छु। तर यदि तिमीलाई लाग्छ कि यो सम्बन्धलाई अझै पनि हामीले मौका दिनुपर्छ, त्यो पनि ठिकै छ, म दिन तयार छु। यसरी मैले एकै सासमा निर्णय र प्रश्न दुवै सुनाइदिए। अब मेरो मुटु अरू बेला भन्दा तीव्र गतिमा टुकटुक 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 गरिरहेको थियो। अब उसको उत्तर के आउला भनेर म काली निली भइसकेकी थिएँ। ऊ भने मेरो कुरामा ध्यानै नदिए जस्तो उल्टो मोबाइलमा पो हेरिरहेको थियो। आफूलाई यतिसम्म धेरै व्यवस्था गरेको देखेर आफैलाई आफ्नो बेइज्जत गरे जस्तो महसुस भइरहेको थियो मलाई। त्यही बेइज्जती सहन नसकेर म त्यहाँबाट जुरुक्क उठेर निक्लिदिएँ। निक्लिएको 5 मिनटमै मोबाइलमा मेसेज आयो। तिमीले गरेको निर्णयप्रति म एकदम धेरै खुसी छु, तर तिमीले सोधेको प्रश्नहरूमध्ये मसँग एउटा प्रश्नको पनि जवाब छैन। यति पढ्न नपाउँदै फेरि अर्को पनि मेसेज आयो। सायद म त्यो काबिलै थिइनँ जुन काबिल तिमीले मलाई बनाउन खोज्यौ। सायद म तिम्रो लायकको मान्छे पनि थिइनँ। तर रसु, म यति चाहिँ भन्न चाहन्छु, जति दिन तिमीसँग म सम्बन्धमा रहेँ त्यो सबै दिन खास थिए मेरा लागि। होला मैले तिमीलाई दुःख दिएँ होला मैले तिमीलाई व्यवस्था गरेँ होला, तर मेरो बाध्यता सम्झ रसु, प्लिज मलाई छोडेर चाहिँ नजाऊ। यति पढि नसक्दै फेरि अर्को पनि मेसेज आयो। हो म मान्छु हाम्रो सम्बन्ध पहिला जस्तो रहेन। हो म यो पनि मान्छु कि हामी दुई बीच अब पहिला जस्तो कुनै कुरा पनि रहेन। तर रसु, के यो संसारमा सम्बन्ध केवल मायाको मात्र छ र? के यो संसारमा मायाभन्दा बाहेक अरू कुनै सम्बन्ध नै एक्जिस्ट गर्दैन त? यति पढ्दा पढ्दै मेरो आँखाबाट कति बेला आँसु झरिसकेछन् मलाई थाहा नै भएन। म फेरि सोच्न थालेँ, यो भन्दा 2 वर्ष 6 महिना 7 दिन अगाडि मैले लिएको निर्णय र आज लिएको निर्णय दुवै गलत भएछन्। म निर्णय लिनमा हिजो पनि बच्चै थिएँ र आज पनि बच्चै रहेछु। म उसको मेसेजको रिप्लाई नदिइकन नै घरतिर लागेँ। यता म रिस्सले घरको ढोकामा पुग्नु र उता ऊ भगवानकै ढोकामा पुग्नु बराबर भएछ। म निस्केको केही समय पश्चात नै ऊ रिस्सले बाइक लिएर गएको थियो अरे। बिचमै एक्सिडेन्ट भएछ र उसले मलाई मात्र होइन पुरै संसार नै छोडेर गएछ। उसले त कमसेकम उसको मनको कुरा मसँग त सेयर गर्न सक्यो, तर मैले मेरो मनको कुरा भने कोहीसँग पनि सेयर गर्न सकिनँ, किनकि जसलाई सेयर गर्नुपर्ने थियो उसले मलाई मात्र होइन पुरै संसारलाई नै छोडेर गइसकेको थियो।